वास्तवमा प्रतिदेश समुत्पादलाई हामीले बुझ्न नितान्त जरुरी छ। प्रतिदेश समुत्पाद पनि बाह्य प्रतिदेश समुत्पाद, भित्री प्रतिदेश समुत्पाद गरी दुई प्रकारले प्रतिदेश समुत्पादलाई विभाजन गरिएको हामी पाउँछौँ। बाह्य प्रतिदेश समुत्पादमा पनि हेतु प्रत्ययमा आधारित प्रतिदेश समुत्पाद र अन्योन्याश्रित प्रतिदेश समुत्पाद। हेतु प्रत्ययमा आधारित प्रतिदेश समुत्पाद चाहिँ जस्तो बिउ छ त्यस्तै फल उम्रिन्छ भन्ने सिद्धान्त, र अन्योन्याश्रित भनेको एक अर्कामा भर परेर उत्पन्न हुने, जस्तै दायाँ भएमा बायाँ, बायाँ भएमा दायाँ, पारी भएमा वारी, वारी भएमा पारी, लामो भएमा छोटो, छोटो भएमा लामो, एवं प्रकारले अन्योन्याश्रित बात उत्पन्न हुने। इता भए बाह्य प्रतिदेश समुत्पाद र भित्री प्रतिदेश समुत्पादमा पनि सानो सानो थुप्रै भेदहरू रहेको पाउँछौँ। त्यसमध्येमा मूलत हामीले 12 निदानलाई बुझ्नुपर्ने अत्यन्त आवश्यक हुन्छ। 12 निदानको बारे अथवा तेन्डेल चुङ्गी 12 प्रतिदेश समुत्पाद पनि भनिन्छ, त्यसको बारेमा आज म संक्षिप्तमा यहाँहरूमा चर्चा परिचर्चा गर्न गइरहेको छु। जस्तै हामीले बडो सुन्दर चित्र देख्न सक्छौँ, गुम्बाको ढोकाको वरिपरि कुँदिएको हुन्छ। त्यो चित्र स्वयं भगवान् बुद्धले एकजना राजाको अनुरोधमा अर्को राजालाई उपहार दिनको निम्ति सबभन्दा बहुमूल्य मिनिङ भएको, अर्थ भएको चित्र यो लेखेर उसलाई दान गर्नु, यसले उसको मुक्ति हुन्छ भनेर स्वयं भगवान्को आज्ञा बमोजिम एकजना राजाले यो कुदिएको र त्यसपछि प्रचार प्रसार गरिएको भनेर भनिएको छ। र यो चित्रको अभ्यास अध्ययन गरेरै अर्को राजाले अनि एकै जीवनमा निर्वाण लाभ गरिएको भन्ने कुरा पनि वर्णन गरिएको हामी पाउँछौँ। त्यसैले त्यहाँदेखि यो चित्र सर्वत्र व्यापक रूपमा प्रचार प्रसार भइआएको छ, जसले समग्र बौद्ध धर्मलाई चित्रित गरेको हुन्छ, प्रतिनिधित्व दिएको हुन्छ। र हामी प्राणीहरू कसरी जन्म्यौँ र फेरि किन मर्यो, मरिसके पछाडि फेरि कसरी जन्मिन्छ भन्ने लगायतका गम्भीर गम्भीर विषयलाई बुझ्नको निमित्त यो 12 निदानलाई बुझ्न जरुरी छ, जुन त्यो चित्रको सबभन्दा बाहिर 12 कोठाहरू छन्, हेर्न सक्नुहुन्छ। हुन त त्यो समग्र शिव खोर्लो भन्छ, त्यसलाई एकजना राक्षसले मुखले च्यापेको र दुई हातले समातेको हामी देख्न सक्छौँ, र उसको पेटमा रहेको हुन्छ। त्यसले चाहिँ त्यहाँ शिव खोर्लोभित्र परेका जति पनि प्राणीहरू छन्, ती प्राणीहरू कोही पनि मृत्युबाट अछुत छैन, मृत्युबाट बच्ने छैन। यो यमराजको प्रतीक हो भनिन्छ, त्यो पेटमा परेको, पेटमा जन्मेका सारा प्राणीहरू। र बाहिर भगवान् बुद्धले र औँलाले एउटा चन्द्रमा देखाइराख्नु भएको छ, त्यसले चाहिँ यो भुमरीबाट निस्किनु, जहाँ निर्वाण प्राप्त हुन्छ, निर्वाण छ, त्यो निर्वाणको पद प्राप्त गर्नको निम्ति त्यहाँबाट यसरी उन्मुक्ति हुनु, निस्किनु भनेर जुन साङ्केतिक रूपमा उहाँले चन्द्रमालाई यसरी औँलाले देखाइराख्नु भएको छ। र त्यो भित्र सबभन्दा बिचको गोलोमा चाहिँ 3 चाहिँ हामीले जनावरहरू देख्न सक्छौँ, सुँगुर, सर्प र अनि चरा। त्यसले चाहिँ राग द्वेष मोहको प्रतीक जनाउँछ भनिएको छ। र त्योभन्दा बाहिर सेतो भाग र अनि कालो भाग गरी दुईवटा हामीले दुई भाग देखिन्छ, र कालो भागले चाहिँ प्राणीहरू नरकतिर आफ्नो कर्मको फल भोग्नको निम्ति नरकतिर खसिरहेको कालो भाग, कालो मार्गबाट त्यो चित्र देखिन्छ भने सेतो मार्गबाट चाहिँ अनि आफ्नो कर्मको कारणले नरकमा जानु नपरेपछि अब सुगत
र अनि स्वर्गतर्फ जान पाइने भएर खुसी साथ फेरि उकालोतर्फ गइरहेका हामी देख्न सक्छौँ। र त्योभन्दा बाहिर छवटा ठुल्ठुलो कोठा देखिन्छ, त्यो चाहिँ षट गति हो। षट गति भने नरक प्रेत पशु मनुष्य असुर देव, यो षट गति यो संसारको छ लोक, त्यहाँ त्यसै सुन्दर ढङ्गले कुदिएको हुन्छ। र त्यो भन्दै पछा बाहिरको घेरामा चाहिँ बाह्रवटा कोठाहरू छ, त्यो बाह्रवटा कोठाले चाहिँ बाह्र निदानलाई जनाउँछ, जो प्रतीत समुत्पात अथवा तेन्डेल चुङी भनिन्छ, बाह्र प्रतीत समुत्पात, त्यसलाई जनाउनको लागि त्यो बाह्र कोठामा चित्रहरू राखिएको लेखिएको छ। र त्यो बाह्रवटाको बारेमा आज म यहाँ चर्चा परिचर्चा गर्नेछु। र यो बुझिसकेपछि बल्ल हामीले थाहा पाउँछौँ प्राणीहरू मृत्यु पश्चात पनि जन्म किन लिन्छ र कसरी लिन्छ। र यो थाहा पाएपछि हामीले के रहस्य थाहा पाउँछौँ भन्दा, यो संसार र प्राणीहरूको उत्पन्न कर्मफलको कारणले हो, र विभिन्न आफ्नै कारण आफ्नै हेतु भएको कारणले सोही बमोजिमको अनि फल भोग्दै जानुपर्ने, जसले गर्दाखेरि यो संसार विचित्रता प्रकारले फल भोगिरहेका छन्। विचित्रताका हामीले यहाँ रङ्गमञ्च हामी देख्न सक्छौँ, हामी चकित हुन्छौँ। कुनैले भन्छ यो चाहिँ परमेश्वर ईश्वरको निर्माण उहाँको रचना भनेर पनि भन्ने गर्छन्। तर यो रहस्य बुझेपछि ती सबै कुराहरू तोड्नेछ, ती सबै प्रकारका मिथ्या दृष्टि गलत बुझाइ चाहिँ हामीले तोड्नेछ, त्यो गलत बुझाइबाट हामी मुक्त उन्मुक्ति हुनेछौँ। र गलत बुझाइबाट उन्मुक्ति हुनु भनेकै हामी संसारको दुःखको भावसागरबाट उन्मुक्ति हुनु हो। त्यसैले यो बाह्रवटा निदान बुझ्न अत्यन्त आवश्यक छ। त्यसैले मैले बुझेको केही संक्षिप्त र यहाँ लेखिएको धर्मग्रन्थमा लेखिएको यी बाह्र निदान बाह्रवटा कोठाको बारेमा म यहाँहरूमा आज केही प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला छ, सबभन्दा पहिला जस्तै कि त्यो राउन्ड त्यो गोलोको हो, सबभन्दा पहिला चाहिँ मुइलोङ खर्वालाई त्यहाँनिर ढोर टिवनी भन्छ। अन्धो मान्छे दुई हातले लाठी टेक्दै गइरहेको लेखेको छ, त्यसले चाहिँ मरिक बेतेन्डेल छोन्दे भन्छ, त्यसले चाहिँ अविद्यालाई जनाउनको लागि हो रे। अविद्या यो सबभन्दा पहिला चाहिँ अविद्या नै हुन्छ। अविद्या भनेको अज्ञान, नबुझ्नु, चाहिने कुरो नबुझ्नु, खालि नचाहिने मात्रै बुझाइदा छन्, तर चाहिने कुरो चाहिँ बुझ्न नखोज्नु नबुझ्नुलाई अविद्या भन्छ, जसलाई यहाँ अन्धो मान्छेको रूपमा चाहिँ प्रतिनिधित्व गरिएको छ, अन्धो मान्छेको रूपमा राखिएको छ, जसले चाहिँ लाठी टेकेर मैदानमा त हिँडिरहेका छन् उनी, तर आनन्दले त हिँडिरहेका छन्, तर कता पुग्ने भन्ने बारे उसले जानकार छैन, तर उनी गन्तव्यहीन छ। अनि त्यो गन्तव्यहीन छ, उनी अपरिचित छ, कता पुग्ने भन्ने नै थाहा छैन, भने जस्तै मरिक पेलेट लेडे दाङ तेन्डेलगी ने लुक्ला मोङसिङ। अनि अविद्या भइसकेपछि प्राणीहरूले व्यक्तिहरूले के गर्छ भन्दाखेरि लेडे दाङ तेन्डेलगी भन्छ, कर्मफलमा बडो चाहिँ नि निकट सम्बन्ध राख्छ, कर्मफल कर्म गर्ने फल भोग्ने, कर्म गर्दै फल भोग्दै विविध प्रकारले, अनि त्यो कर्मफलको यथार्थ चाहिँ नि बुझ्दैन, अब कर्मफलको यथार्थ बुझ्दैन, त्यसको रहस्य बुझ्दैन, किनकि आफूले गरेको कर्मको फल आफैले भोग्नु पर्ने रहेछ भन्ने रहस्य बुझ्दैन, त्यसमा उनी मोहित हुन्छ, त्यसमा उनी भ्रान्ति हुन्छ। अनि त्यस्तो भ्रम भएको भएपछि चाहिँ छुन्मी हिला जेव हुन्छ, छुन्मी हिला जेव भनेको अनि विपरीत मनस्कार, छ्याक्कै उल्टो पाल्टो मनस्कार गरेर त्यो मनस्कारमा आश्रित भएर छिन्जी लोक्तो सुँग्दै अनि हरेक कुरा चाहिँ उल्टो पाल्टो, हरेक कुरा चाहिँ गलत ढङ्गले चाहिँ उसले ग्रहण गर्दछ। अनि त्यसपछि गेतिकिलेलाई ग्या सम्झ झुपर्ज्या हो, र अर्कातर्फ विपरीत विषयलाई ग्रहण गरिएको जस्तै।
गेटी किलेलाई ग्याछौँ जु बच्चा हो अनि त्यसले के गर्छ कुशल र अकुशल पाप धर्मको यी विभिन्न कर्महरूमा उनी राम्रैसँग प्रविष्ट हुन्छ लागि पर्छ भनेको हो भन्छ पहिलो कोठाले। दोस्रोले चाहिँ द्विजिक तेन्यल भनेको संस्कारको प्रदेश उत्पाद जनाउँछ किनकि अविद्या भएपछि संस्कार हुन्छ अविद्याको कारणले नै संस्कार हुने हो। अब निब जाखेन दिवानी त्यो संस्कारको बारेमा दोस्रोमा यहाँ के लेखेको छ भन्दा जाखेन दिवानी कुमारले लेखेको छ द्विजिकी तेन्डेल छुन्जे त्यसले चाहिँ संस्कारको बारेमा संस्कार प्रति समुत्पादको बारेमा जनाउँछ रे जाखिन कि जामा छेचुङ सँगे नाछो सोथु पत्तर भन्छ। जाखिन कि जामा छेचुङ भनेको कुमालेले माटोको घाइडो भाँडोहरू बनाउँदा ठुलो सानो सँगे नाछो राम्रा नराम्रा किसिम किसिमका विविध किसिमको उसले बनाउन सक्छ भने जस्तै लेगी तेन्डेलगी नमिनगी फुङ्बो छेचुङदाङ सँगे नाछो केवर चेबहिन कर्मको प्रति समुत्पाद कर्मको चाहिँ सम्बन्धद्वारा नमिङ्गी फुङ्गो विपाक भएको यो स्कन्दा ठुलो सानो राम्रा नराम्रा विविध किसिमका उत्पन्न गर्न सक्दछ संस्कारको कारणले भनेर यो दोस्रोको चित्रले जनाउँछ रे। अब तेस्रोमा चाहिँ विज्ञानको प्रदेशम उत्पात सुम्ब ट्यौ सिङ्जरे नेभर टिभने तेस्रोमा चाहिँ रुखको टुप्पोमा बाँदर लेखेको चाहिँ नाम्सिकी तेन्डेल छोन्दे भन्छ त्यो चाहिँ विज्ञानको प्रतिद समुत्पाद जनाउनको लागि हो। ट्यौ सिङ्गी चे चिग्ने चिक्तु घिदे फुक्यो च्यावतार भनेको चाहिँ बाँदर रुखको टुप्पोमा एउटा टुप्पोबाट अर्को टुप्पोमा उनी हाम फाल्छ केही खानको लागि आत्रु हुन्छ अघि त्यसको लागि ऊ दौडधुप देखिन्छ नि त एक टुप्पोबाट अर्को टुप्पोमा के हो त्यो भने जस्तै नाम्सिकी केवाङ्गा छे बर्सुङ कि नमिङ्गे फुङ्गो चिक्ने चिक्दो गिर्दे के छि तोर्लेन जे बहिन विज्ञानको पनि केवाङ्गा छे बर्सुङ पहिलो जन्म होइन पछिको जन्म अहिलेको जन्म यो सबै जन्मको नमिङ्गी फुङ भनेको विपाक स्कन्दा विपाक भनेको यो पाकेको ठ्याक्कै विपाक भएको यो जीवन स्कन्दा भनेको समूह चिक्ने चिक्दु गिर्दी भनेको एकबाट अर्कोमा चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि प्रक्षेपित हुन्छ एकबाट अर्कोमा अनि त्यो कारणले के छि दोर्लेन चाहिँ भए त्यो भइसकेपछि के हुन्छ भनेदेखि के छि दोर्लेन भन्ने हुन्छ के छिन् दोर्लेन भनेको जन्मिने मर्ने दोर्लेन लिने र त्याग्ने नयाँ जन्म लिने पुरानो जीवन पुरानो त्याग्ने काम गर्दछ त्यसैले अनि त्यो बाँदर रुखको टुप्पामा लेखेको यो तेस्रो नम्बरको यो चित्रले जनाउँछ। अब चौथोमा मिङसुक रिग्वे तेन्डेल भनेको नाम रूपलाई बताउने नाम रूपको प्रति समुत्पादलाई जनाउने बारे बताइन्छ रे। शिव डुसिङ दिवानी चार नम्बरमा अनि यो डुसिङ यो नाउ अथवा जहाज डुङ्गा लेखेको चाहिँ मिङसुक चिरिक्वे तेन्डेल छोन्दे नाम रूपलाई जनाउनको लागि हो रे। डुसिङ डुल्वा छुरोल्ने फरोल केल्डेन झेबे तेन सिद्धाङ जस्तै ती नाउ डुङ्गा डुल्वा त्यो घुमिरहन्छ त्यो घुम्छ छुरोल्ने फरोल वारीबाट पारी एवं प्रकारले चलायमान नै हुन्छ त्यस त्यो भए जस्तै र खोए गएको जोपे नजेबत्तर त्यहाँ आवश्यक विविध सामानहरू राख्ने एउटा भाँडो र पातर बने जस्तै
मिङसुक चिक पे क्याङ केवा घमाने दिर होङसिङ ती पनि पहिलोको जीवनबाट यहाँ आएर दिने छिम ढोनी नाम सिकिदिने यहाँबाट फेरि भविष्यको भविष्यमा पछिको जीवनमा जाने यो विज्ञानको आधार विज्ञानको आधार अनि डेबु देदु थाम्जे चुङबे नोए दाम फुङबोङ बो झिम्बा झेबे छिर फल सुख दुःख सबै उद्भव गर्ने एउटा पात्र अथवा फुङपै ओर भनेको स्कन्दको स्वभाव ग्रहण गरिएकोले स्कन्दको स्वभावलाई ग्रहण गरिएकोले अनि त्यो जहाज नाउ लेखेको हो रे अब पाँचौँमा के छ डु भनेको खटा आयतना खटा आयतनको प्रतिसम उत्पाद चाहिँ नभ खाङ्गो तोङ्बर टिवनी भन्छ पाँचौँमा पाँचौँ नम्बरको कोठामा खाली घर अनि लेखेको चाहिँ के छ कि तेन्डेल छोन्दे भन्छ त्यो चाहिँ आयतनको प्रतिसम उत्पाद जनाउनको लागि हो रे खाङ्गोङ नेगी ओट डुब्क्याङ त्यहाँदेखि धप मेवतर त्यो घर खाली घर तर घर हो घर स्थानको रूपमा सिद्ध भए पनि तर त्यहाँदेखि धप मेव त्यसमा आश्रित हुने अधिपति मालिक नभए जस्तै के छ कि नेकप्सु त्यहाँदेखि वाङ्बो नयाँ गएको चोकबर डुब्क्याङ आयतनको अवस्थामा त्यसको आधार पाँच इन्द्रियको स्वभाव सिद्ध भए पनि त्यहाँबाट नम्से गा फेरि त्यसमा आश्रित हुने त्यो आधार त सिद्ध भयो पञ्च इन्द्रिय आधार त सिद्ध भयो त्यो आधार भयो तर आश्रित हुने त्यसमा आश्रित हुने नम्से गा पाँच विज्ञान चाहिँ सिद्ध डुब्क्याङ त्यहाँबाट नम्से गा डुब्क्यु हिँड्बे सिद्ध हुने पाँच विज्ञानलाई पनि सिद्ध हुने कारण भएकोले पञ्च विज्ञानलाई पनि सिद्ध गर्ने कारण भएकोले अनि त्यो खाली घर देखाएको हो लेखेको हो भन्छ डुपर रे बेतेन्डेल्नी छैटौँमा स्पर्शको प्रतिसम उत्पाद चाहिँ डुपर फोमो फेन्चुन खिचिङ होजेब नम्यु ढिवानी छैटौँमा अनि केटाकेटी दुईजना एकअर्कामा अलिङ्गन गरिएको लेखिएको देखिन्छ त्यो चाहिँ रेग्पे तेन्डेल छोन्दे त्यो चाहिँ स्पर्शको प्रतिसम उत्पादलाई जनाउनको लागि हो रे स्पर्शको प्रतिसम उत्पादलाई जनाउनको लागि हो भन्छ फोमो थोकमर खिचिङ होजेबा अनि ती केटाकेटी सबैभन्दा पहिला त अलिङ्गन गरिएको छ त्यो बेला चाहिँ रेग्पे घावाचम अनि स्पर्शको आनन्द आउँछ स्पर्शको आनन्द मात्रले पनि ठिक भयो हो योङसु मिजोकमा फेरि काम भोक हो सुख चाहिँ पूर्ण हुँदैन स्पर्शको आनन्द चाहिँ भयो काम सुखको आनन्द चाहिँ पूर्ण नभएको जस्तै रेग्पे तेन्डेलकी छेछ्याङ अनि स्पर्शको प्रतिसम उत्पादको बेला छाडाङ झ्याम्चुप लासोक्पा तातो चिसो गर्मी नरम कडा आदि जुन स्पर्श गर्छ रेग्जे गाङथाङ गाङ ठेक्याङ स्पर्शमा जुन जुन कुरामा त्यहाँ स्पर्श भए पनि भेटे पनि धेतर रेग्पे नाङ्वा चम्ले जुङ्बे त्यस प्रकारले स्पर्शको आभास मात्रैबाट उत्पन्न भएको छोरवा वेदना दे दुख चोकबर ङ्याङमी थुप्पे सुख दुःख सम्पन्न पूर्ण रूपमा भोग अनुभव नभएको अवस्था भएकोले हो यो स्पर्श भनेको र यी आलिङ्गन गरेको चित्र चाहिँ यसले जनाउनको लागि लेखेको हो रे फेरि सातौँ नम्बरमा चाहिँ वेदनाको प्रतिसम उत्पाद छ दुनबार मिग्ला दास उप टिवनी सातौँ नम्बरमा चाहिँ आँखामा धनु गाडिरहेको लेखेको छ त्यो चाहिँ छोरो तेन्डेल छोन्दे त्यो चाहिँ वेदनाको प्रतिसम उत्पाद हो रे मिग्ला दासु मथक्तु अनि आँखामा त्यो धनु गाड्ने बित्तिकै छोरो ढुङ्गल घाङ्गी के अवतार तुरुन्तै एकदम कठिनाई दुःखको अनुभव उत्पन्न भए जस्तै अनि मिग्ला
केवतर रेग्पा देङी नुइबा स्या छेर गिर्ने छडाङदाङ स्पर्शले पनि नुइबा स्या छेर त्यसको सामर्थ्यले त्यसको स्पर्शको कारणले अधिक ठुलो तपाईँको विषय अनुसारले तातो चिसो नरम कडा जस्ता जस्ता खालका छन् त्यहाँ विषयवस्तुहरू त्यसमा स्पर्श गरिएको त्यसै बमोजिमको चाहिँ वेदना सुख दुःख उत्पन्न भएकोले अनि यसले वेदना भनिएको हो र आँखामा धनु गाडेको चित्र लेखिएको हो रे गेवा शेर्पे तेन्डेलजी आठौँमा चाहिँ तृष्णको प्रति संवाद हो गेवार गेवार के बो छ्याङथुङमा ढिबाने आठौँमा एकजना व्यक्तिले छ्याङ पिइरहेको लेखेको छ त्यो चाहिँ शेर्पे तेन्डेलनी त्यो चाहिँ तृष्णको प्रति संवाद हो रे तृष्णलाई जनाउनको लागि छ्याङथुङ के बो छ्याङ्गी ढुवा न्याङ्बना यो छ्याङ पिएको व्यक्ति छ्याङ्गी ढुवा न्याङ्बना छ्याङ पिएर छ्याङमा नतमस्त हुन्छ देला छ्याक्ना दे छ्याक्सन राङसुकी फेल्दे झन् त्यसमा बढी बढी चाहिँ आसक्ति हुँदै गएर झन् बढी छ्याङ खान मन लाग्छ अनि राङसेमलाई दे एङ्बतर अनि छ्याङप्रति उसको मन निकै भड्किन्छ छ्याङ नभई नहुने छ्याङप्रतिको तिर्खा छ्याङप्रतिको आसक्ति अध्याधिक चाहिँ बढेर मन अस्थिर भएर जान्छ अनि शेर्पे ठुल्लाङ्गी गोइबर हिँड्छन् त्यसै गरी अनि तृष्णाद्वारा पनि यी भ्रान्ति आभासको वस्तुहरूप्रति यो मन अनि आर्टिस्टमेन हुन्छ यो मन आसक्ति हुन जान्छ देदाङ दे थोप्न याम्बाहाम देदाङ मडलमा देदाङ मडलङ याम्बे शेर अनि के हुन्छ ती वस्तु आफूलाई चाहिने राम्रो वस्तु प्राप्त हुने मनसाय वा र आफूलाई मन नपर्ने वस्तुबाट मुक्त हुने अथवा छुटकारा पाउने मनसायको तृष्णा हुन्छ त्यसले गर्दाखेरि अनि यो मन निकै पीडित हुन्छ त्यो पाउनको लागि यो मन निकै पीडित भएर भौतारिएको हुन्छ तृष्णाले गर्दा हो आठौँ नम्बरमा चाहिँ यो छ्याङ पिएको चित्र लेखेको यस प्रकारले हो भन्छ अब यसरी नै नौ नम्बरमा चाहिँ उपदानको प्रति संवाद हो गुबर टेहु सिंह तोक लेनबर ढिवानी नवौँमा बाँदरले फलफुल चाहिँ टिपिरहेको जुन लेखेको छ त्यो चाहिँ लेनबे तेन्डेल छन्दे त्यो चाहिँ उपदानको प्रति संवाद रे उपदानको प्रति संवाद हो जनाउनको लागि हो भन्छ टेहु रङ्गी हिदो हुमे सिंह तोक्ला सेम यो सिंह लक्तु लेन्सिन बतार ती बाँदरले आफूलाई मनपर्ने जुन ती फलफुल प्रति मन तुरुन्तै लगाएर अनि त्यसै भन्छौँ तुरुन्तै उसले फेरि त्यसमा जबरजस्ता हातले टिप्छ खोज्छ त्यसो गरे जस्तै शेर्पा देङी स्याछेर सुँग्ने यो तृष्णा पनि अध्याधिक ठुलो भएपछि अनि दैवे गएबो धङ्गु लेन्बे इच्छाको चाहिँ नि ठुलो इच्छा आशा राखेर अनि त्यसै बमजिमको ती कर्म गर्दछ र सेम रब्द योबर जेबे छिर त्यसै बमजिमको कर्ममा अनि यो मन तल्लिन हुन्छ अनि यसलाई जनाउनको लागि चाहिँ यो नौ नम्बरको बाँदरले फल टिपिरहेको जुन चित्र लेखिएको हो रे दसमा चाहिँ भवको प्रति संवाद हो भवको प्रति संवाद चाहिँ चुब बुद्मे टुमर ढिवानी दसौँ नम्बरमा चाहिँ एकजना केटी गर्भिणी लेखेको छ त्यो लेखेको चाहिँ शेर्पे तेन्डेल छोन्दे भनेको यो भवको प्रति संवादलाई जनाउनको लागि हो रे डुमर रङ्गे ठुगो छिर्जी उमर गुन्द छोपतार ती गर्भिणी महिलाले आफू आफ्नो पेटमा भएको बच्चालाई जन्माउनको लागि उनी अग्रपक्षमा लागे झैँ नाम्सिकी तेङ्दो दुजिगीले घयाङ रुङ्बे विज्ञानको माथि पनि संस्कारको कर्म जति पनि कर्महरू छ
त्यसको वासनाहरू त्यहाँ स्थापित भएको हुन्छ, कर्मको विभिन्न वासना र शरीरले नि सोक्दे त्यस पछाडि अनि त्यसै बमोजिमको चाहिँ उपदान गर्दछ र यसको प्रभावले गर्दा नमिङ्गी फुङ्गो यसको विपाकको स्कन्द हुन्छ। यसको विपाक स्कन्द नयाँ नयाँ स्कन्दहरू लिन बाध्य हुन्छ र अनि त्यो नयाँ नयाँ स्कन्द सिद्ध भएर नि जान्छ। हो त्यस पक्षमा अग्रस्रति अग्रसर भएको कारणले अग्रपक्ष भएको कारणले अनि त्यसले जननको निम्ति चाहिँ यो गर्भिणी महिलाको चित्र लेखेको हो रे। अब एघारौँमा केवेतेन्टिल जन्मको प्रतिसम उत्पाद हो। चुचिक भए ठुको चावरडी भनी अनि एघारौँ चाहिँ सानो बच्चा लेखेको छ आमासँग, त्यो चाहिँ केवेतेन्टिलजी त्यो चाहिँ जन्मन यो जन्मको प्रतिसम उत्पाद चाहिँ जनाउनको लागि हो रे। ठुको मे घर्ने छिरोल दु थुन्बे कप्तर, ती बच्चा चाहिँ पहिलाबाट के अरे आमाको कोखबाट आमाको गर्भबाट बाहिर निस्केको अवस्था जुन छ नि हो त्यस्तै नाम्सिङ फुङमुङिङ भने। अनि यो विज्ञान स्कन्द पनि पुरानोबाट बाहिर निस्केर अनि वर्षिर दुगिर्भ बाहिर निस्केर अनि यो भव संसारमा अनि प्रविष्ट हुन्छ, भव संसारमा लाग्दछ र वर्षिर्ने के सिर्दो यो भव संसारबाट अनि जन्म भवमा पुनर्भव पुनर्जन्ममा अनि फोवर्जे बदाङ अनि प्रक्षेपित हुन्छ र पुनर्जन्म लिइरहन्छ लिन्छ। यसलाई जनाउनको लागि चाहिँ यो आमा र बच्चा लेखेको हो रे। अनि बाह्र नम्बरमा चाहिँ गासी चिरिक बेतेन्डेल, बाह्र नम्बरमा चाहिँ जरमरणको जरमरणलाई जनाउने प्रतिसम उत्पाद हो भन्छ। चुङ्गी बा मिरो खुर्बर ढिवनी, बाह्र नम्बरमा चाहिँ एकजना लास बोकिरहेको लेखेको छ, त्यो चाहिँ गासी चिरिक बेतेन्डेलले त्यो चाहिँ जरमरणलाई यथाशाक्य जनाउने प्रतिसम उत्पादलाई जनाउनको लागि लेखेको हो रे। मिही रो थोङमध्ये केन कि छिवा घाङ्गी डेन्सिङ, अनि मानिसको लास देख्ने बित्तिकै त्यसको कारणले के हुन्छ भनेदेखि मृत्युलाई स्मरण हुन्छ, मृत्युलाई हामीले सम्झन्छौँ, स्मृति हुन्छ र त्यो भइसकेपछि राङ्गी नासो डेन्सिङ मृत्युलाई स्मरण हुन्छ। राङ्गी ना छोए स्यान्दु गिर्दे झे गुइदो सौँ भने सुँ घवे तेन्डेल दाङ, अनि आफ्नो यो जवान यो जीवनमा अनि क्रमशः परिवर्तन हुन्छ के क्रमशः परिवर्तन हुँदै अनि के हुन्छ कुप्रो हुने अनि बुढो हुने होइन इत्यादि भएर चाहिँ नि जाने कारण हुन्छ। र जुङसी रिम्सी त्यो भने त्यस्तै नै अब यो चार महाभूत क्रमशः अनि एक अर्कामा विलय भई यो जीवनको स्कन्द र हिगी नाम्से अनि यो मन विज्ञान यो दुईवटा चाहिँ बिछोट र विच्छेद हुन पुग्दछ। यो दुईवटा टुटेको टुट्न जान्छ अनि त्यस पछाडि शिवे तेन्डे डुबाइनु र अन्तत मृत्युको सम्बन्ध सिद्ध हुन्छ अथवा मृत्यु सिद्ध हुन्छ भनी यस प्रकारले ती बाहिरको बाह्रवटाको कारण बाह्रवटाको अर्थ चाहिँ यो हो। यसलाई भनिन्छ बाह्र निदान बाह्र प्रतिदशम उत्पाद। त्यसै गरी अब त्यहाँ भित्र छवटा लोकहरू छन्, छवटा लोकमा सबभन्दा तल्लो लोक चाहिँ नरक र त्यस पछाडि प्रेत, त्यस पछाडि पशु अनि मानव असुर देवगरी छवटा लोकहरू त्यहाँ सुन्दर ढङ्गले लेखिएको पाइन्छ लेखिएको छ र त्योभन्दा भित्र चाहिँ एउटा कालो भाग र सेतो भाग गरी दुई भागमा विभक्त देखिएको छ। कालो भागमा चाहिँ ती प्राणीहरू तलतिर खस्दै गरेको, सेतो भागबाट अनि स्वर्ग र सुगततिर जाँदै गरेका हामीले त्यहाँ देख्न सक्छौँ र बिचको गोलोमा चाहिँ त्रिविषको प्रतीक राग द्वेष मोह दोचक्षदाङ तिमुख राग द्वेष मोहको प्रतीक सुँगुर अनि सुँगुर स्वभावैले
अनि के हुन्छ मुहा मुहा भन्यो अज्ञानी हुन्छ अज्ञानी हुन्छ एकदमै फोहोरमा मुख मुख गाँट्नेदेखि लिएर फोहोर मनपर्ने खालका हुन्छन् सुँगुर त्यसैले सुँगुरको प्रतीक राखिएको हुन्छ द्वेष द्वेष भनेको त रिसको प्रतीक रिसको प्रतीक त्यहाँ एउटा विषालु के अरे साँप त्यहाँ अङ्कित गरिएको हुन्छ र त्यसरी नै रागको प्रतीक सेतो चरा कसै कसैले भाले पनि भन्छ कुखुराको भाले तर त्यो एउटा सेतो भाल लेखेको छ त्यो देख्दाखेरि स्वभावैले राग उत्पन्न हुन्छ हो यी तीर बिचलाई जनाउनको लागि चाहिँ त्यो लेखेको हुन्छ बिचमा अनि यसले समग्रमा के जनाउँछ भन्दा यो तिर बिच जबसम्म हाम्रो यो मनमा रहिरहन्छ तबसम्म तपाईँ हाम्रो लागि यो षड् गति र त्यो अघिको बाह्रवटा चक्र बाह्र निधन निरन्तर जारी रहन्छ जसले गर्दा तपाईँ हामी यो संसारमा नराम्रो तालले फँसेको फँसाइ हुन्छ यो हो प्राणीहरूको जन्म हुने मरण हुने कारण कति रहस्य रहेछ कति गहिरा र गम्भीर कारण रहेछ यी प्राणीहरूको जन्मी जन्म हुन यो प्राणीहरूको जन्म मरण र यो संसारको उत्पन्न विपाकको बारेमा यति गहन ढङ्गले भगवान्ले हामीलाई विस्तृत ढङ्गले बुझाउनु भयो जसले गर्दा तपाईँ हामीलाई अहिले बल्ल यो प्रतिसंवादलाई बुझ्न पायौँ अध्ययन गर्न पायौँ सिक्न पायौँ यो चित्र खास गरी भगवान् बुद्धकै आदेशमा एकजना राजाले अर्को राजालाई अनि गिफ्ट दिनको लागि उपहार दिनको लागि लेखिएको असाध्यै बहुमूल्य मिनिङ र अर्थ र भएको यो चित्र हो यो चित्र हेरेर मात्रै पनि मुक्त हुन्छ भनिन्छ त्यो चित्र हेरेर यो चित्र अध्ययन गरेरै अनि ती राजाले निर्वाण प्राप्त भए निर्वाण प्राप्त निर्वाण पाए मोक्ष प्राप्त भयो भनेर चाहिँ बताएको पाइन्छ त्यसैले मित्रहरू हामीले यस प्रकारले यी भवचक्रलाई बुझाउँ यिनै अनुरोध यहाँहरूमाझ राख्दै म पुनः फेरि यस्तै भिडियोहरू ल्याउँदै गर्छु तबसम्मको लागि बिदा चाहन्छु भवतु सर्वमङ्गलम्।